नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, संविधान जारीपछि मङ्सिर 4 मा दोस्रो पटक आवधिक निर्वाचन भयो। निर्वाचन भए पनि परिणाम भने अप्रत्याशित रह्यो। चुनावी परिणामले 7 दशक लामो राजनीतिक विरासत बोकेका मुख्य दलहरूलाई झस्काइदियो। चुनावी परिणामले दललाई झस्काउने मात्रै गरेन, संसदको अङ्कगणितमा बदलाव नै ल्याइदियो। ताजा जनादेश प्राप्त संसदमा आएको नयाँ चित्रले सरकार निर्माणमा समेत प्रभाव पार्ने देखिएको छ। परिणाम अन्तिम चरणमा पुग्नै लाग्दा उनै पुराना अनुहारहरू प्रधानमन्त्री बन्ने दौडमा छन्। कुनै पनि दलको बहुमत नपुगे पनि प्रधानमन्त्रीको मोहले शीर्षहरूलाई पुनः लोभ्याएको प्रसङ्ग सहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। जब मत परिणाम अन्तिमतिर आइपुग्यो तब मुख्य दलका शीर्ष नेता प्रधानमन्त्रीको दौडमा कुद्न थाले। यसअघि पटक पटक प्रधानमन्त्री भएर सत्ताको स्वाद चाखेका उनै अनुहार यस पटक पनि उस्तै गरी प्रधानमन्त्री बन्ने आकांक्षा देखाएका छन्। विशेष गरी देउबा दाहाल र ओलीको चाहना बढी छ। जनताको मुद्दा भन्दा पनि कुर्सी मोहले उनीहरूको दौड सुरु भएको हो नयाँ सरकार र प्रधानमन्त्रीका लागि। मत परिणामसँगै नयाँ सरकार कसको बन्ला, को बन्ला त नयाँ प्रधानमन्त्री, उही पुरानै अनुहार दोहोरिएलान् कि नयाँले अवसर पाउलान्? यी प्रश्नको सघन बहसमा तातेको छ नेपाली राजनीति। नयाँ निर्वाचनले नयाँ र ताजा जनप्रतिनिधि आउनु पर्थ्यो। विडम्बना, केही पुराना अनुहार बाहेक उनै पात्रहरू फेरि जनताबाट अनुमोदन भएर संसद प्रवेश गर्दैछन्। तिनै पुराना अनुहारहरू संसद हुँदै सरकारको कार्यकारी बन्ने दौड सुरु गरेका छन्। यद्यपि कङ्ग्रेस महामन्त्री गगन थापा सरकारको कार्यकारी पदमा जान आँट देखाएका छन् यसपटक। ठुलो पार्टी नेपाली कङ्ग्रेस हुने कुरा अब निश्चित नै छ। नेपाली कङ्ग्रेस नेतृत्वमा बन्छ। अब हामी अहिले गठबन्धनकै बहुमत पुग्छ भन्ने कुरामा अपेक्षा गरिरहेका छौँ। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा निर्वाचनभन्दा अगाडि जुन दलहरू बीच 5 दलको बीचमा जुन गठबन्धन गरेर चुनावमा गएका हुन् त्यही दलहरूकै बहुमत पुगेको अवस्थामा सहजतापूर्वक हाम्रो नेतृत्वमा गठबन्धनले सरकार बन्छ। संसदीय व्यवस्थामा एउटा सांसद निर्वाचित हुने हो। त्यो त्यसपछिको प्रक्रिया भनेको संसदीय दलको नेता निर्वाचित हुने हो। अब म यहाँको सांसद भइसकेपछि अहिले मैले निर्वाचित भएर आएको साथीहरूसँग यही विषयमा छलफल गरिरहेको छु। म संसदीय दलको नेताको चुनाव लड्ने हो। त्यसमा कोही कुनै अलमल नपरे हुन्छ। निर्वाचनसम्म जाने हो, लड्नेसम्मको मेरो भएको कर्म हो, त्यो मैले गर्ने हो। देश र जनताले चाहेको पक्षमा अरू निर्वाचित भएर आएको सांसदहरू उभिने कि नउभिने त्यो कर्म उहाँले गर्ने कि नगर्ने त्यो उहाँहरूको कुरा हो। पटक पटक प्रधानमन्त्री भएका उनै अनुहार फेरि दोहोरिएर तेह्रिएर सिंहदरबार छिर्दैछन्। शनिबार दाहाल र देउवा बीच भएको भेटमा सरकार नेतृत्वको विषयमा भएको थियो। आलो पालो गरेर सत्ता बाँडफाँड गर्ने योजना सहित उनीहरू सक्रिय छन्। उता एमाले अध्यक्ष केपी ओली पनि गठबन्धन फुटाउने दाउमा देखिएका छन्। सम्भव भएसम्म आफ्नै नेतृत्वमा सरकार बनाउने उनको योजना हो। त्यही योजना अनुसार उनले माओवादी अध्यक्ष दाहाललाई ग्रिन सिग्नल दिएका थिए शुक्रबार। विशेष गरी कङ्ग्रेसभित्र नयाँ युवा अनुहारहरू जनताबाट गगन थापा र विश्वप्रकाश शर्माहरू अत्याधिक रुचाइएर संसदमा आएका छन्। देशको माग युवाको माग मात्र होइन, समयको माग पनि हो। गगन जस्ता युवा नेताहरू कार्यकारी तहमा पुग्नु, किनकि गगन थापा जस्ता युवा यो देशको प्रधानमन्त्री बन्न योग्य रहेको दाबी गर्छन् राजनीतिक विश्लेषक जयेन्द्र जीवन। होइन, त्यो प्रधानमन्त्री भनेर उसले गरेको एकदम ठिक छ। भयो भने भइहाल्यो यही पटक, भएन भनेदेखि पनि भित्र उसको प्लान बी के त भन्दाखेरि उहाँको प्लान बी त्यो भोलि भएन भनेदेखि पनि अर्कोचोटिको 5 वर्षपछि शेरबहादुरलाई च्यालेन्ज गर्नु त यो हो नि।
यो अस्ति पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो, अब त झन् हुन्छ भनेर चाहिँ उसको चाहिँ सुरक्षित हुन्छ, त्यो प्रधानमन्त्रीको एउटा क्यान्डिडेट एउटा दाबी गर्ने एउटा चाहिँ सुरक्षित हुन्छ। त्यस कारणले उसले त्यो र म दलभित्र शेरबहादुरको विकल्प हुँ भन्ने पनि उसले स्थापित गर्न पाउँछ। अब यो पुरानाका शेरबहादुरको विकल्प रामचन्द्रपछि फेरि अर्को कसको पालो आउँछ यस्तो होइन। अब एकैचोटि अब पुस्तान्तरण हुनुपर्छ, पुस्तामा जानुपर्छ, अरूले सम्हाल्न सक्दैन भन्ने त्यो उहाँको चाहिँ त्यो क्यालकुलेटेड मुभ हो। त्यो ठिकै छ, त्यो उनले म पनि उनको ठाउँमा भए सायद त्यही गर्ने। जनअपेक्षा अनुसार नयाँ युवा प्रधानमन्त्री बनुन् भन्ने हो, तर यहाँ त देउवा, दाहाल र ओली नै प्रधानमन्त्रीका लागि हान थापमै छन्। चुनावी नतिजाले कुनै पनि दलको बहुमत छैन, तैपनि मिलिजुली आलो पालो प्रधानमन्त्री बन्ने सरसल्लाहमा छन् बुढ्यौली शीर्ष नेता। शीर्ष नेता मात्र होइन, कङ्ग्रेसभित्र त दोस्रो तहका धेरै नेता आकाङ्क्षी देखिएका छन्। स्वयं सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, पूर्व महामन्त्री द्वय शशाङ्क कोइराला र प्रकाशमान सिंह लगायतका नेता बलिया आकाङ्क्षी देखिएका छन्। यी नेताहरूले प्रधानमन्त्रीको सपना बार बार देख्दै आएका छन्। उता काङ्ग्रेस सभापति देउवा गठबन्धनको नाउँमा दाहाललाई प्रधानमन्त्री बनाउन तयार होलान्, तर आफ्नै दलभित्रबाट गगन थापा लगायतका नेतालाई प्रधानमन्त्री बनाउने विषयमा उदारता देखाउने कुनै छाटकाट देखिएको छैन। गगन थापाले आफू प्रधानमन्त्री बन्छु भनेर निर्वाचन अगाडि नै घोषणा गरे, यो सुन्दर पक्ष हो। निर्वाचन अगाडि नै प्रधानमन्त्री बन्छु भनेर घोषणा गर्दाखेरि कहिले कहिले अन्तर्घातका खेलहरू पनि खेलिन थाल्छन्, इतिहासले देखाएको छ। तर त्यसलाई चाहिँ प्रभाव नगरिकन गगन थापाले म प्रधानमन्त्री हुँ, यो देशको प्रधानमन्त्री अब म बन्ने हो, अब पुरानो पुस्ताले काम गर्दैन भनेर भन्नुभयो। त्यो राम्रो सुन्दर पक्ष, लोकतन्त्रको सुन्दरता पनि त्यो हो। गगन थापाले अस्ति निर्वाचन जितेपछि पनि फेरि भन्नुभयो म प्रधानमन्त्री बन्ने हो र म संसदीय दलको नेता बन्नको लागि म तयारीमा लाग्छु भनेर भन्नुभयो। त्यो पनि राम्रो पक्ष हो। अब गगन थापालाई संसदीय दलको नेता बनाउनुको लागि उहाँले कति अङ्कगणित जुटाउन सक्नुहुन्छ त भन्ने मूल प्रश्न त्यहाँ छ। र मलाई लाग्दैन त नबनाऊ, हुनसक्छ। अब परिवर्तनको चाह, नेपाली जनताको मतले पनि देखाएको चाह होइन, नेपाली जनताले पनि पटक पटक नयाँ अनुहार खोजेको जुन चाह छ, त्यो कुरालाई पार्टीहरूले महसुस पनि गरेका छन्। त्यो गरेर नेपाली कङ्ग्रेसले एउटा आन्तरिक सहमति जुटाएर गगन थापालाई दिएछन् भने चाहिँ यो सुन्दर पक्ष नै हुनेछ। तर मलाई लाग्दैन कि गगन थापालाई त्यति सजिलै चाहिँ प्रधानमन्त्री हुन दिन्छ र संसदीय दलको नेता हुन दिन्छन् भन्ने मलाई लाग्दैन। अब पनि फेरि तिनै पुरानो अनुहारहरू दोहोरिन सक्छ। ज्योतिषी विज्ञानमा भरोसा राख्ने देउवा 7औं पटक प्रधानमन्त्री बनेर कीर्तिमान राख्ने सोचमा छन्। प्रधानमन्त्रीमा पुनः दोहोरिनका लागि उनले माओवादी जस्ता विचार सिद्धान्तले विपरीत शक्तिलाई काखी च्यापेर चुनावी मैदानमा गएका थिए। ज्योतिषीको भरोसामा राजनीति गर्दै आएका देउवा आफू बाहेक अन्य पात्रलाई विकल्पको रूपमा उभ्याउन चाहेका छैनन्। सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा र नेता रामचन्द्र पौडेलको प्रधानमन्त्रीमा बलियो दाबी छ। यी मध्ये पार्टीभित्र कसको शक्ति कति छ त यो हेर्नुहोस्। प्रधानमन्त्रीमा धेरै आकाङ्क्षी देखिए पनि देउवा नै बलियो देखिन्छन्। निर्वाचनको नतिजा अनुसार प्रधानमन्त्री बन्ने रणनीति सहित उनले निर्वाचनमा टिकट वितरणमा पनि आफू पक्षीय धेरै नेतालाई थमाएका थिए। चुनावी नतिजापछि कङ्ग्रेसको संसदीय दलको नेता चुन्ने परम्परा छ। संसदीय दलको नेता जो हुन्छ उही नै प्रधानमन्त्री हुने व्यवस्था भएकाले आफू फेरि संसदीय दलको नेता बनेर प्रधानमन्त्रीको पदमा पुग्ने दाउमा देखिन्छन्। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीका लागि लालायित देखिएका छन्। कङ्ग्रेस र यस समाजवादी लगायतको दलको भरोसामा उनी सिंहदरबार छिन्ने दौडमा छन्। कङ्ग्रेससँग सत्ता बन्डा गर्दै आएका दाहालले यही गठबन्धनलाई निरन्तरता दिने अभिव्यक्ति दोहोर्याउँदै आएका छन्। निर्वाचनपछिको सरकार गठनको विषयमा भारतीय चासो पनि वात्तै बढेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शनिबार बालुवाटार र खुमलटारको दर्शन गरेका थिए। गठबन्धनप्रति उदार रहँदै आएको भारत देउवा दाहाल बीच अझै सहकार्य होस् भन्ने चाहना राख्दै आएको पनि छ।
दर्शकवृन्द, साँच्चै भन्नुपर्दा उदेक लाग्दो त के छ भने घरले जा जा बनले आइजा आइजा भन्ने बेलासम्म पाका नेताहरूले प्रधानमन्त्री पदमा लोभ देखाएका छन्। सबै दलभित्र दोस्रो तहका नेताहरू पनि यो देश हाँक्न सक्ने क्षमता राख्दछन्, तर शीर्ष नेताहरूको पदीय लोभको भाँडो सधैँ रित्तो देखिन्छ। आर्यघाट पुग्ने बेलासम्म पनि कार्यकारी पदमा झुन्डिरहनु पर्ने लोभले नयाँलाई अवसर नहुने सम्भावना पनि देखिएको छ। तैपनि दलहरू कसरतमै छन्। जनताको मत विद्रोहबाट मुख्य दलहरू कसरी खुम्चिए त थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, मङ्सिर 4 को निर्वाचन मुख्य दललाई फापेन। कङ्ग्रेस 2074 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 23 सिटमा खुम्चिएको थियो, तर यसपटक माओवादी र एकीकृत समाजवादीको टेकोमा कङ्ग्रेस पङ्ग्रियो। एमाले र माओवादी खुम्चिए भने राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा उदय भयो। गएको असारमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले चौथो दल बनेर अप्रत्याशित सन्देश दियो संसदीय राजनीतिमा। मङ्सिर 4 को चुनावी नतिजाले संसदमा अब चित्र फेरिएको छ, जहाँ केही पुरानाहरू बाहिरिए भने नयाँहरू भित्रिए। मुख्य दलहरू खुम्चिए। नयाँ शक्ति र पुरातन शक्तिको पुनः उदय भयो। यसको मुख्य कारण नै संसदीय व्यवस्थामा एक छत्र एक मनवाद र दलीय सिन्डिकेट प्रवृत्तिको परिणाम हो। जनसरोकार र राष्ट्रिय मुद्दा भन्दा पनि को प्रधानमन्त्री बन्ने भन्ने दौडधुपले राजनीतिक घटनाक्रम अनपेक्षित रूपमा बदलियो। 70 वर्षदेखि यो देशमा शासन गरेर बसिरहेका पार्टीहरूलाई, गाउँ गाउँमा टोल टोलमा चाहिँ सङ्गठन विस्तार गरेका पार्टीहरूलाई, क्याडर बेस र मास बेस बनेका पार्टीहरू, सिद्धान्त र विश्व दृष्टिकोण स्पष्ट बनाएको भनिएका पार्टीहरूलाई, हिजो पञ्चायतको विरुद्ध लडेर जेल नेल खाएर लडेर आएका पार्टीहरू र सशस्त्र युद्ध गरेर देशलाई चाहिँ विकास र समृद्धिमा अगाडि लान्छौँ, जनतालाई चाहिँ सुविधा प्रदान गर्छौँ र जनताका अधिकारका बारेमा चाहिँ हामी सुनिश्चित गर्छौँ भनेर आएका माओवादी जस्ता पार्टीहरूलाई समेत हम्मे पार चाहिँ 5 महिना अगाडि जन्मिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मत अनपेक्षित नै हो मेरो विचारमा। यति ठुलो मत, समानुपातिकमा त्यति धेरै मत र प्रत्यक्षमै त्यति ठुलो सङ्ख्यामा आउँछ भन्ने सायद हामीले सोचेका थिएनौँ। परम्परागत पार्टीहरूको साथ सबैको घटेको छ र गठबन्धनबाट आएका पार्टीहरूमा पनि त्यति राम्रो उभाएर आएन। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ यो देशमा स्थायित्व दिने हो भनेदेखि, राजनीतिक स्थिरता कायम गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार गर्नुपर्छ। त्यसो भयो भने अरूलाई गुहार्नु पर्दैन अनि खिचडी सरकार बन्दैन। विचार सिद्धान्त भन्दा पदकै महत्त्वकांक्षाले अप्राकृतिक गठबन्धन गरियो। देशभर अत्याधिक बहुमत लिएर 5 वर्षसम्म आलोपालो गरेर सत्ता चलाउने योजना थियो। यो जनभावना विपरीत थियो। यो दलीय सिन्डिकेट र कार्टरिङ प्रति जनताको असहमति थियो। जबरजस्त गठबन्धनको नाउँमा मतदाताको मताधिकारलाई कुण्ठित पार्ने चेष्टा गरिएकै कारण मतदाता चिडिए। 2048 सालदेखि निरन्तर सत्तामा रहेका अनुहारहरूप्रति जनता राजी थिएनन् र छैनन् पनि। यही जनताको असन्तुष्टि र आक्रोशको माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका शक्तिहरूले भरपूर उपयोग गरे। यही अवसरले नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र राप्रपा जस्तो पुरातनवादी शक्तिको समेत पुनः उदय भयो। अब मैले नेताहरूले धेरै चेतेको देख्दिनँ। अघि उहाँहरूले जानेदेखि त जुन राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो चाहिँ नि जबरजस्तै इन्ट्री भयो होइन, एउटा नौलो 4 महिना मात्र पुरानो सिकारुहरूको पार्टीको, राजनीतिमा सिकारुहरूको पार्टीको, युवाहरूको अब त्यस्तो भएको देखेर, स्वतन्त्र उम्मेदवारहरू पनि आएको देखेर, दलका कतिपय हेभिवेट मान्छेहरू हारेको देखेर उहाँहरूले अब हामीले आफूलाई सच्याउनुपर्छ, राम्रो उम्मेदवार दिनुपर्छ, राम्रो काम गर्नुपर्छ, युवाहरूलाई ल्याउनुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने सोच राखेर त्यो सबक सिक्नुभयो, पाठ सिक्नुभयो भने आउँछ।
होइन उहाँहरूको अब उहाँहरूलाई आफ्नै मान्छे आफ्नै गुट जस्तो भए नि हुने त्यसैले च्यापेर लिनु छ हिजोको जस्तै कार्यशैली अपनाउनु छ भने त्यो हुँदैन। त केही चाहिँ सन्देश चाहिँ उहाँहरूले मनन गर्नु होला, अलि युवाहरू जुन जितेर आएका युवाहरूलाई चाहिँ नि स्थान दिनु होला भन्ने मलाई चाहिँ लाग्दछ। तर यी शक्तिहरूको जे जसरी अभूतपूर्व रूपमा उदय र पुनः उदय भयो त्यसै गरी यिनीहरू जीवन्त दलको रूपमा रहलान् या नरहलान् त्यो पनि उत्तिकै पेचिलो प्रश्न छ। यसको नजिर मधेसमा उदाएका शक्तिहरूको ओह्रालो लागेको अवस्थाले पनि पुष्टि गर्दछ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको भावी जीवन पनि त्यस्तै हुन सक्ने आकलन गरिएको छ। मुख्य दलहरूप्रतिको असन्तुष्टिको छालमा यी शक्तिहरू उदाएको विश्लेषण गरिएको छ। कुनै नीति सिद्धान्त र विचारविहीन शक्ति भएकाले राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिको दिगोपना नहुने दावी गर्छन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई, जसको नेतृत्वमा बने पनि यो सरकारलाई बाधा अड्चनहरू धेरै छन्। किनभने यो हिजो पूर्ण बहुमत पाएर करिब 2/3 बहुमतबाट बनेको नेकपाको सरकार त बिचमा ढल्न पुग्यो। त्यो बिचमा ढल्न पुग्नुमा नितान्त आन्तरिक मात्र नभएर बाह्य सहायक कारणहरू पनि छन्। हुन त आन्तरिक कारण नै प्रमुख हुन्छ। प्रमुख आन्तरिक कारण भए पनि प्रमुख आन्तरिक कारणलाई बढावा दिने, प्रमुख आन्तरिक कारणलाई इन्टेन्सिफाई गर्ने काम त बाह्य शक्तिबाट भएको छ। हामीलाई प्रश्न थाहा छ। त्यसरी एउटा बाह्य शक्तिको प्रभावमा त्यति ठुलो चलखेलमा त्यति ठुलो पार्टी त पार्टीको सरकार त ढल्यो र 23 सिट ल्याएको कङ्ग्रेसलाई चाहिँ सरकार चलाइदेऊ भनेर गुहार्दै बुढालकण्ठ पुग्नु पर्यो भने अहिलेको सरकार त त्यो बहुमतमा छ, कुनै पनि हुँदैन। यो मिलिजुली सरकार हो। त्यसका यसका अगाडितिर चाहिँ अब बाह्य शक्ति कतिको खेल्छ त्योसँग जोगिन आवश्यक छ। नेपाल अन्तर्राष्ट्रिय र भू राजनीतिको चर्को चेपुवामा नेपाल अहिले परेको छ। नेपालको विदेश नीति 2 ढुङ्गाको तरुल हामीले भन्ने गर्छौँ। आज नेपाल चाहिँ 3 ढुङ्गा होइन 4 ढुङ्गाको तरुल बनेको छ। एउटा भारत र चीन त 2 ढुङ्गा पुराना भूगोल जोडिएका ढुङ्गा भइहाल्यो। तर अब आकाशे ढुङ्गाहरू चाहिँ अमेरिका आएको छ। प्रत्यक्ष स्पष्ट भारतको आँखाबाट अमेरिकाले नेपाललाई हेर्थ्यो। अब आफ्नै आँखाले हेर्न थालेको छ नि। MCC को जहाज चढेर चाहिँ अमेरिका सिधै नेपाल पस्न थालेको छ भने अर्कोतिर EU पश्चिमाहरू पनि नेपालभित्र पस्न थालेका छन्। मलाई सत्तारूढ गठबन्धनको निरन्तरता रहिरहन्छ नै भनेर ठोक्वा गर्न सकिने अवस्था छैन। यो गठबन्धन निर्वाचनभन्दा अगाडि गरिएको गठबन्धन थियो। यो पाच्य गठबन्धन पनि थिएन। यो प्राकृतिक गठबन्धन पनि थिएन। मङ्सिर 4 को चुनावी नतिजाले विशेष गरी एमाले, कङ्ग्रेस, माओवादी सहित मधेस केन्द्रित नेतृत्वले ठुलै धक्का खाए। मूलत राष्ट्रिय स्वतन्त्र पार्टीको अस्वाभाविक उदयले मुख्य दललाई झड्का लाग्यो। निर्वाचनको परिणामले माओवादी र एमाले खुम्चिए, काङ्ग्रेस तङ्ग्रिए पनि अपेक्षाकृत भएन। यो सामग्री तयार पार्दासम्म यस पटकको निर्वाचनमा कङ्ग्रेसले प्रत्यक्षमा 53, एमाले 42 र माओवादीले 17 स्थानमा जित हासिल गरेका छन्। गएको 2074 को निर्वाचनमा एमाले 80, माओवादीले 36 र कङ्ग्रेसले 23 सिटमा जित हासिल गरेको थियो। समानुपातिक सहित 121 स्थानको साथमा संसद प्रवेश गरेको एमाले यस पटक 81 स्थानमै चित्त बुझाउन विवश छ भने उता 50 सिट सहित संसद छिरेको माओवादी अहिले 33 सिटको हाराहारीमा थन्किएको छ। तर संसदभित्रको गणितमा उलटपुलट भयो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले दलहरू झस्किएका मात्रै छैनन्, नयाँ सरकार गठनका लागि पनि संसदको चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्णायक बन्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा बलियो उपस्थित हुने देखिन्छ। उसले समानुपातिक सहित करिब 23 सिट जित्ने देखिन्छ। यसले गर्दा निर्वाचन नतिजाले राजनीतिक चित्रमा फेरबदल मात्रै ल्याइदिएन, नयाँ सरकार गठन कसरी होला भन्ने थप अन्यल सृजना भएको छ। आयोगको चुनावी नतिजा परिणाम अनुसार कुनै पनि दलको बहुमत पुगेन प्रतिनिधि सभामा। कसैको पनि बहुमत नपुगेपछि मिलिजुली सरकारको बाटो नै दलका लागि विकल्प देखिन्छ। काङ्ग्रेसको जुन गठबन्धनको सरकार छ त्यो गठबन्धनका पार्टनरहरू सम्मिलित नै सरकार बन्ला जस्तो देखिएको छ। अहिलेसम्मको स्थिति त्यही देखिन्छ। तर अब यो तरल स्थिति चाहिँ कति बेला के हुन्छ, नयाँ नयाँ डेभलपमेन्ट के हुन्छ केही पनि भन्न सकिन्न। भित्र पर्दा पछाडिको चलखेलबाट धेरै कुरा निर्धारित हुन्छ। एकदम झिनोले ठ्याक्कै पुग्ला जस्तो देखिन्छ। 1-2 चाहिने सिट 1-2वटा चाहिने कमी भयो भने त्यो अरू सानोतिनो दललाई तानतुन गरेर गर्लान्। अब अहिले चाहिँ त्यो देखिन्छ। अब मूल कुरो यहाँ के छ भने त्यहाँ गठबन्धनभित्रै मात्रै के हुन्छ कि हुँदैन, सबभन्दा ठुलो कुरो त्यो छ। अब एमाले बनाउन पनि एमालेको नेतृत्व सबैलाई स्वीकार्य हुँदैन
भनेरै उनीहरूले त्यो गरे होलान् भन्दाखेरिमा त्यो अप्ठ्यारोहरू यिनीहरूको छन्। संविधानको धारा 76 को उपधाराले बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने प्रबन्ध छ। तर संविधानको धारा 76 अनुसारको संसदमा गणित उपयुक्त छैन। त्यसैले धारा 76 को उपधारा 2 अनुसार दलहरूले साझा उम्मेद्वार बनाउनु पर्ने देखिन्छ। यद्यपि त्यो साझा प्रधानमन्त्रीको रूपमा अघि सार्न सत्तारूढ गठबन्धनलाई झिनो बहुमत उपलब्ध छ। पर्याप्त बहुमत उसलाई पनि छैन। सत्तारूढले फराकिलो बहुमतको साथ आगामी सरकार र सञ्चालन गर्ने योजना सहित निर्वाचनमा हुमिए पनि मतदाताहरूले अनुमोदन गरेनन्। बरु ठुला भनिएका दललाई मतदाताले खुम्च्याइदिए, नयाँ शक्तिलाई मत दिएर मत विद्रोह नै गरे मतदाताले स्थापित दलका विरुद्ध। हो, गठबन्धनको नाममा यस पटक मतदाताले असहमति प्रकट गरे यिनै पुराना दलहरूलाई। मिलिजुली सत्ता रजाई गर्ने कांग्रेस माओवादीलाई खासै रुचाएनन्। दलीय एक मनवाद, दलीय निरङ्कुशता र स्वेच्छाचारीको विपक्षमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टी सहित राप्रपा जस्तो पुरातनवादी पार्टीलाई मत दिए। जुन मतले मुख्य दलका मुख्यालयमा भूकम्प मात्रै गएन, मुलुकको राजनीतिक भविष्य कता जाला, नयाँ सरकार कसरी बन्ला, संसदीय अङ्क गणितले दलभित्र र बाहिर कस्तो प्रभाव पार्ला त भन्ने प्रश्न जबरजस्त उठेको छ। थप प्रसङ्ग जोड्नेछौँ तर छोटो विश्रामपछि। दर्शकवृन्द, 5 दलीय गठबन्धनकै सरकारको गृह कार्य भइरहेको छ। गठबन्धनको 275 सीट मध्ये 140 सीट हुने देखिएको छ। संसदमा बहुमत पुगे पनि प्रधानमन्त्री को बन्ने भन्ने निर्क्युल त छैन। तैपनि छिमेकीहरूको समेत चासो बढेकाले गठबन्धनले निरन्तरता पाउने देखिन्छ। गठबन्धनको सरकार बन्न नसकेमा अर्को समीकरण बन्ने देखिएको छ, जहाँ एमालेको नेतृत्वमा सरकार बनाउने सम्भावना पनि उत्तिकै देखिन्छ। यद्यपि चुनावी नतिजा जो जसले प्रधानमन्त्री बन्ने रहर गरे पनि दलका अघि मिलिजुलीको विकल्प देखिएको छैन। हालसम्मको चुनावी परिणाम अनुसार सबैभन्दा ठूलो दल बन्दैछ नेपाली कांग्रेस। आइतबारसम्म प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कांग्रेसले 53 सीट जितेर पहिलो दल बन्ने बाटोमा छ। समानुपातिकमा पनि दोस्रो स्थानमा छ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी सीट जितेर पहिलो बनेको एमाले यसपटक प्रत्यक्षतर्फको निर्वाचनमा हालसम्म दोस्रो स्थानमा छ। एमालेले 41 सीटमा जित हात पारेको छ। यता माओवादी केन्द्रले प्रत्यक्षमा 17 सीट जितेको छ भने नेकपा एकीकृत समाजवादीले 10 सीटमा चित्त बुझाउन पर्यो भने थ्रेसहोल्ड कट्ने या नकट्ने अझै टुङ्गो लाग्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाले समान 7 सीट जित्दा अन्यको 18 सीट छ। कांग्रेसको नेतृत्वको सत्ता गठबन्धनले फेरि पनि सरकार बनाउने घोषणा सहित चुनावमा गएको थियो। अर्कोतिर 2074 को नतिजा अनुसार पहिलो दल बनेको एमाले यसपालाको चुनावमा पनि अध्यक्ष केपी शर्मा ओली नेतृत्वकै सरकार बनाउने उद्घोष सहित चुनावमा होमियो। एमाले र कांग्रेसले मुख्य गरी सरकारको दाबी गरिरहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री बन्ने आकांक्षा पनि लुकेको छैन।
त्यसो त नेपाली कांग्रेसमै पनि महामन्त्री गगन थापा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री शशाङ्क कोइराला, नेताहरू शेखर कोइराला, प्रकाशमान सिंह लगायत नेताको प्रधानमन्त्रीका लागि ताँती छ। सिद्धान्त विचारमा फरक परेर फुट्या पनि होइन, वाम सिद्धान्त विचार एक भएर जुट्या पनि होइन, सत्ताको लागि जुट्या थियो। सत्तामा चाहिँ पावर सेयरिङ गर्न ओलीजीले मान्नु भएन, अर्कोलाई पावर नभइकन भएन, माधव नेपालले प्रचण्डलाई प्रधानमन्त्री नभइकन भएन, ऊ प्रधानमन्त्री छोड्न नचाहने, यही झगडाले छुटेको हो। त्यहाँ त्यो झगडा मिल्ने हो भने वाम गठबन्धन हुनसक्छ, तर त्यो झगडा कसरी मिल्छ त? दुईजनालाई प्रधानमन्त्री हुँदैन। हेर्नुहोस्, त्यस कारणले चाहिँ के छ भनेदेखि वाम गठबन्धनमा चाहिँ नि अहिले पनि ओलीले ल म बाहिरबाट समर्थन गर्छु, सरकारमा एउटा जुनियर पार्टनरको रूपमा हामीहरू जान्छौँ, ल चाहिँ नि प्रचण्डलाई प्रधानमन्त्री मान्छौँ भनेर प्रस्ताव पास गर्ने हो भने दौडेर प्रचण्ड जान्नु होला भन्ने चाहिँ छैन त्यो। तर त्यो उहाँले भन्नुहुन्न, त्यो प्रधानमन्त्री छोड्नुहुन्न। त्यो किसिमको खेल खेल्नु हो भने चाहिँ गठबन्धनलाई अप्ठ्यारै छ, वाम गठबन्धनतिर आकर्षित हुनसक्छ। यो एउटा थ्योरीको कुरा, सम्भावनाको कुरा। तर अहिले चाहिँ त्यो तिक्तता यति धेरै छ कि केही समय त्यो सेलाउन, त्यो कुल्डाउनु हुन लाग्छ। र जहाँसम्म सत्ता गठबन्धनको कुरो छ, सत्ता गठबन्धनमा पनि सबभन्दा ठुलो गाह्रो नै कहाँ छ भनेदेखि शेरबहादुर र चाहिँ नि प्रचण्डजी को पहिले प्रधानमन्त्री हुने, पहिले आफू खाने र अर्को हाफ मात्रै अर्कोलाई छोड्ने, यहाँ दुइटैको प्रयत्न हुन्छ। किनभने त्यसको अब अभियस रिजन छ होइन, रात्रै अगराख पलाउँछ, भोलि के हुन्छ भन्ने छ, बिचमा वाम गठबन्धन होला भन्ने छ होइन। अब त्यो पहिलोमा चाहिँ नि मलाई पाउँदिनँ भने म किन यहाँ बसिरहने भनेर ओलीसँग फेरि मित्रता गाँस्न जान पनि सक्नुहुन्छ प्रचण्डजी। अब पहिलो मनाउने हो भने त दोस्रोमा त म बस्दिनँ भनेर शेरबहादुरले नछोड्नु पनि सक्नुहुन्छ। त्यसमा स्थिति चाहिँ निकै तरल छ, केही भन्न सकिँदैन। प्रधानमन्त्री बन्नका लागि अब आउने संसदमा अङ्कगणित जुन पार्टीले पुर्याउन सक्यो त्यसको सरकार बन्ने छ। किनभने अहिलेसम्मको परिणामलाई ख्याल गर्दा कुनै पनि दलको एकल बहुमत आउने छैन। सत्ता गठबन्धनका दलले कति सिट ल्याउँछन् त्यसले सरकार गठनका लागि अर्थ राख्नेछ। अहिलेकै जितलाई आधार मानेर हेर्दा कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोसपाले अहिले जितेको र अग्रता कायम गरेको संख्याका आधारमा गठबन्धनलाई सरकार बनाउन निकै कठिन बहुमत पुग्ने देखिन्छ। प्रत्यक्षतर्फ कांग्रेसको 56, माओवादीको 17, एकीकृत समाजवादीको 10, लोसपाको 4, राष्ट्रिय जनमोर्चाको 1 गरी गठबन्धनको सिट संख्या 87 पुग्न जान्छ। प्रत्यक्षतर्फ मात्रै गठबन्धन दलले कम्तीमा समानुपातिकबाट 51 सिट ल्याउनु पर्ने हुन्छ। सरकार गठनका लागि 275 सदस्यीय प्रतिनिधि सभामा कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा सरकार गठनका लागि संविधानको धारा 76 को उपधारा 1 अनुसार गठन हुने छैन। संविधानको धारा 76 को उपधारा 2 अनुसार हुने देखिन्छ। सरकार गठनका लागि 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने सदस्यको नेतृत्वमा सरकार गठन हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि कम्तीमा 138 सांसद सदस्य आवश्यक पर्छन्। त्यसका लागि सत्ता गठबन्धनमा मात्रै होइन, एमाले, माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको पनि बन्न सक्छ। तर अहिलेसम्म सत्तारूढ गठबन्धनकै नेतृत्वमा सरकार बन्ने छाँटकाँट देखिन्छ। समानुपातिक र प्रत्यक्षतर्फको गरी पहिलो हुने दिशामा अघि बढिरहेको नेपाली कांग्रेसलाई गठबन्धन र गठबन्धन बाहिरका दलसँग मिलेर सरकार बनाउन एमाले र अरू दलको तुलनामा केही सहज हुनेछ। अहिलेसम्मको परिणाम अनुसार चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी कसको कित्तामा उभिनेछ त्यसले पनि सत्ता खेल थप रोचक बन्नेछ। सत्तामा जाने या नजाने निर्क्योल नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ अनुहारका प्रधानमन्त्रीलाई सघाउने तर पुराना दोहोरिए सरकार बाहिर रहने बताइसकेको छ। मङ्सिर 4 को निर्वाचनले जे जस्तो नतिजा दियो त्यो नतिजाले मुलुकमा स्थायित्व होला भन्ने अवस्था छैन। पहिलो त दलका शीर्ष नेतालाई प्रधानमन्त्रीको मोहले छोडेकै छैन।
मै प्रधानमन्त्री बन्छु भन्दै बालुवाटार, कुमलटार र बालकोट धाउन सुरु भइसकेको छ। दलका नेतालाई स्थायित्व र समृद्धि चाहिएको होइन, किनकि दलहरू मिलेर देश बनाउन भन्दा पनि मिलेर सत्ता दोहन गर्नमै अभ्यस्त छन्। नयाँ शक्तिको उदयले केही झस्किए पनि नानीदेखिको बानी भने झैँ मुख्य दलहरू सुध्रिएलान् भन्नेमा कुनै आधार छैन, जसले गर्दा नयाँ ताजा जनादेश प्राप्त संसदले 5 वर्ष कार्यकाल पुरा गर्ला भन्न नसकिएला कि? हौस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।